नमस्कार दर्शकबिन, म सुप्रिया। आज म साउन महिनामा हरियो चुरा, पहेँलो चुरा, मेहेन्दी, हरियो कपडाको महत्त्वको विषय लिएर तपाईँहरू समक्ष उपस्थित भएकी छु। साउन एक गतेलाई साउने संक्रान्ति पनि भनिने चलन छ। हिन्दू धर्मावलम्बीहरूले साउने संक्रान्तिलाई कर्कट संक्रान्तिको रूपमा पनि मनाउने गर्दछन्। वर्षामा खेतीको काम सकेर हिलो मैलो पखाल्ने र असारे हिलोबाट आउन सक्ने रोगबाट बच्न लुतो फाल्ने, खिर खाने चलन पनि छ। साउन महिनामा हरियो रङलाई उर्वर शक्तिको रूपमा पनि लिने गरिन्छ। साउन महिनाभरि बोलबम यात्रा गर्ने चलन पनि रहिआएको छ। साउन महिनाभरि नै महिलाहरूले हरियो, पहेँलो, रातो चुरा लगाउने, हरियो कपडा लगाउने, मेहेन्दी लगाउने गर्दछन् र यसरी हरियो पहिरनमा शिवजीको पूजा आराधना गर्दा भगवान् शिवजी खुसी हुने हिन्दू धर्मावलम्बीहरूको विश्वास छ। साउन महिना हरियाली प्रकृतिको महिना भनेर चिनिन्छ। साउन महिनामा शिवजीको पूजा आराधना गर्दा असल पति प्राप्त हुने, मनले चिताएको पूरा हुने विश्वास गरिन्छ। कोही कोही अरूले लगाएको देखेर पनि लगाउने गर्नुहुन्छ भने हातमा जति गाढा मेहेन्दीको रङ बस्छ उति नै श्रीमानको माया पाइन्छ भन्ने पुरानो विश्वास छ भने आजभोलि फेसनको रूपमा पनि मेहेन्दी लगाउने गरिन्छ। विभिन्न विषयवस्तु लिएर म पुनः उपस्थित हुने नै छु। खबर ट्युब च्यानल हेर्दै गर्नुहोला।